दीदी अब घर तीर ठेक्क चाड़े बसुंधरा पार्क जाऊ हे अभी घर जाऊ चाउम खाना बोल के कस्तो कुरा घर गैस्ट्रिक हमला खाना पड़े जाड़ो भयो खानी हो समोसा पकौड़ा खाऊ खाऊ रे बाबा खाने मान खाना पे पकौड़ा मन छ छोड़ दे खाएन निन्ले चाट पनि खाएन फुल्की पनि खाएन मान्छेला बिचारा आस मात्र देखायो म फुल्की त्यो राम्रो थिएन अर्को खालको फुल्की थियो त्यो घरमा ल्याएर फ्राई गरेको फुल्की राम्रो हुँदैन नि त बनाएको हुन्छ नि त्यो राम्रो हुन्छ त्यही वाला खानी हो पोखरा को फुल्की ट्राई गर्न पर्यो कस्तो हुन्छ ढुंगरी टाइप हो फुल्की फ्राई करने तो मिठो लगे मैं मतलब ठीक हो तर कस्तो उत्तिखेरि पानी हाले पे बुस्सि के अर्को जो मैदा के को बनाए हो सुजी अर्को राम कहता मैं था मफलर ये बुआ खुशी भर मैं फिर फोन निकाले खुशी ल ल घुमाऊ घुमाऊ राम्ररी घुम्न परेको र तरिकाले घुमाऊ भनेर भन्नुहुन्छ के दाइले हाम्रो दाइहरु त सब ठीक छन् मानसरले मामलामा त कसैले उ गर्दैनन् हामीलाई त कहिले पनि वहाँ दाइलाई पनि मैले सोधेको थिएन कसै त भन्दाखेरि जाऊ म खाँदै फेरि के लाने हाम्रो सोचे जै चौमिन सोचे जै चौमिन एउटा यहाँ टिकटक बनाइहाल न भरि बजारमा भरि बजारमा बना मोबाइल बनाइदिन्छु हेर्दै गरेको कई गीत में बना आज 31 हो सब गीत बजी रह डर लगे कहाँ कपीराइट आने हो कि मेरे भिडियो में अब हमी देवर को रेस्टुरेंट हेन जाते हई अलग बंद रेस्टुरेंट तेपनी हर मैं तो पैल्ह हेरे को इस हेन मन लगे छोरी हेन मन लगे
यहाँ चाहिँ मास्क लगाउन पर्यो आउना दिदी थिएन दसजना दिदी थिएन सब मास्क लगाएको यो रेस्टुरेन्ट तर अहिले बन्द छ किन यस्तो धागो बाँधेको त गेट नभएर पस्न हुन्छ भनेर न यो हाम्रो देउरानीले यतापट्टि यो पसल गर्नुभएको रक्सीको यो चाहिँ रेस्टुरेन्ट हो देउरानीको यो चाहिँ अहिले बन्द छ यो चाहिँ एउटा चाइनिज लादेको चलाउनको लागि होइन ऊ चाहिँ चाइना गएकी छ त्यही भएर बन्द छ लकडाउनमा होइन मेरो जेठानी दिदी हो अब चाहिँ हामी घुमेर यहाँ सुमित्राको साथीको रेस्टुरेन्टमा आइयो सुमित्राको साथीको रेस्टुरेन्टमा आएर अब हामीले नास्ता खाने अरे के खाने हल्ले हल्ले भयो के खाने हो म यति खान्छु चिया हो सबभन्दा पहिला हजुर सो फाइनली चाउमिन नास्ता गर्दैछौँ हामीले यो चाहिँ 22 पोखरा स्ट्रिट फेस्टिभल यहाँ मनाइँदैछ 31 डिसेम्बर अनि भोलि न्यु इयर सो पोखरा एकदमै सजाइएको छ पहिला जस्तो छैन कोभिड-19 गर्दाखेरि अलि सुनसान सुनसान नै छ राति पनि हेरौँ कस्तो हुन्छ राति चाहिँ फेरि पनि घुम्न आउँछौँ हामी अहिले पनि घुम्दैछौँ घर आइसक्यौँ हामी घुमेर फेरि जाने हो अहिले असु असु कालो चिया मरिस राखेर घुम्न फेरि जाने हो थकाइ कति होला छ घुम्नलाई तयार भइसकेछु अब फेरि घुम्न जाने हो हिंसिला जित बेच्न जाने मान्छे यही हो खै यता कि हुन्न आउन आउन एकचोटि होइन अब पोखराको साउनीलाई त देखाउन पर्यो नि त
हमला घुमाउने मान्छे एता आउता पोखरा की साउनी हमला घुमाउने साउनी इनै हुन ध्यान सित हेर्नुस है ध्यान सित आखा देखो आखा सको सबै ढाके एब टोपी लगाऊ उज्जबै छ यो त दिदी त रन्छ काम गर्छ ए असुहिन के पाउडर धस्न पर्दैन यतिर राति त के धस्दै छौ त तातो भयो भ ल लेट्स गो बलु खै कपडा लगाएर बाक्लो बस कम्प्लिट छिटो लगा हिँडेछौँ कहाँ छ यसपालि अलिक सुनसानै छ र पनि गाडीको भिडभाड छ एकदम रमाइलो राम्रो लाग्दै थियो लाइटिङहरू एकदम राम्रो थियो त्यस्तो भिड हुँदैन जस्तो लाग्दै थियो भिड चाहिँ एकदमै भएको थियो सो एकदमै भिडभाड थियो हेर्नुहोस् म देखाउँछु हिँडेका छौँ हिँडेका छौँ हिँडेका छौँ एकदम रमाइलो छ हिँड्दै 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 हिँड्ने हो नाच्दैछन् सबै रमाउँदैछन् न्यु इयरको खुसियाली मनाउँदैछन् हामी पनि दुई देउरानी जेठानी पनि नाचौँ हाम्रो नेपाली भाषामा होटल राम्रो लाग्दै थियो अनि मैले भिडियो कि सुट गरेँ यहाँ अनि यता हेर्नुहोस् कति भिडभाड छ मान्छेहरूको एकदम ग्यादरिङ छ यो कोभिड 19 बेलामा पनि बट रमाइलो चाहिँ एकदमै थियो तर पनि डर चाहिँ छ अझै पनि
सो यहाँ यो फेस्टिभलमा कपडाहरूको स्टल, फुडको स्टल, मतलब हरेक चिजको स्टलहरू थियो, गीत थियो, सङ्गीत थियो, नाच गीत हरेक चिज थियो। थकाइ लागेर हामी बसिसकेका छौँ, अब फेरि घुम्ने हो, सबै अँध्यारो सबै भूत जाइन्छ, एकैछिन रेस्ट गरेर फेरि जाने हो नाच्न। पनि कति राम्रो छ, यो पनि होटल छ, राम्रो सजाइएको छ यो होटललाई पनि। र जे होस् 31 एकदम रमाइलो भयो, सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हेप्पी डान्स भिडियो जस हामी 12 बजीसम्म घुम्ने सोचेका थियौँ, बट हामीलाई थकाइ लाग्यो, सो हामी 11 बजे नै रिटर्न भयौँ, 12 बजीसम्म घुम्न सकेनौँ। सो यहाँ चाहिँ जुत्ताको, पन्जाबी जुत्तीको स्टोर लागेको छ, त मैले हेरिरहेको थिएँ, 1000 रुपियाँ जोडीको थियो। सो एकदमै एक्सपेन्सिभ, लेक साइड त एकदम एक्सपेन्सिभ हुन्छ होइन पोखराको, सो हामीले त्यसरी केही किनेनौँ, बट भन्ने ल आज थके पनि लाग्दैन, एन्डिङ भयो, अब भोलि ह्याप्पी न्यु इयर लाग्यो, लगभग 11:30 बन्न थालेछ, 12 बजे ह्याप्पी न्यु इयर। अहिले भिडियो एन्ड गर्छु, अब भोलि फेरि